कहिले बिछोड कहिले हाँसो कहिले रुदन कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रुदन यस्तै नै छ यो उसको जीवन यस्तै नै छ यो उसको जीवन शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन आँखाभरिका आँसुले आफ्नै हातले पुस्ने छन् आँखाभरिका आँसुले आफ्नै हातले पुस्ने छन् संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौ संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौ कहिले कहिले बिछोड कहिले हाँसो कहिले रुदन कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रुदन यस्तै नै छ यो उसको जीवन यस्तै नै छ यो उसको जीवन निराशा आउँछन् जीवनमा जीवनै बेहोसी हुन्छ निराशाको कारणले निराशा आउँछन् जीवनमा जीवनै बेहोसी हुन्छ निराशाको कारणले व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उठन्छ व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उठन्छ
पहिले हाँसो कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले यस्तै नै छ यो उसको जीवन यस्तै नै छ यो उसको जीवन परिचित बन्छौँ जीवनमा ठोकर बदनामी भलाई आउँछन् कदम कदममा हृदय बन्छौँ जीवनमा ठोकर बदनामी भलाई आउँछन् कदम कदममा यी सब हाम्रा गएछन् सफलता पाउनु पर्नेछ यी सब हाम्रा गएछन् सफलता पाउनु पर्नेछ यी लोभ चाहिँ हामी छाडिनु छ अन्तमा फलवन्त बन्नु छ यी लोभ चाहिँ हामी छाडिनु छ अन्तमा फलवन्त बन्नु छ कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रुदन कहिले मिलन कहिले बिछोड कहिले हाँसो कहिले रुदन यस्तै नै छ यो उसको जीवन यस्तै नै छ यो उसको जीवन तीन सय 70 नम्बर। हेरा परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। हेरा परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। उनलाई चुन्ने तिमी निर्णय गर कहाँ जाने तिमी पक्का गर उनलाई चुन्ने तिमी निर्णय गर कहाँ जाने तिमी पक्का गर जीवनको बाटोमा दिनको दुःख छ त्यसपछि अनन्तको सुख छ त्यसपछि अनन्तको सुख छ मृत्युको बाटोमा अहिले लौकिक सुख छ त्यसपछि अनन्तको दुःख छ त्यसपछि अनन्तको दुःख छ
राखिदिएका छन्। हे परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। जीवनको बाटोमा स्वर्गीय आशीष छ, मृत्युको बाटोमा श्रापै श्राप छ। मृत्युको बाटोमा श्रापै श्राप छ। आशीष कमाउने कि श्राप कमाउन चाहने, यो तिम्रो आफ्नै निर्णयमा छ। यो तिम्रो आफ्नै निर्णयमा छ। हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। येशूजी तिम्रा लागि जीवनको बाटो उनमा अनन्त जीवन पाउनेछौ। उनमा अनन्त जीवन पाउनेछौ। पश्चातापी हृदयले नम्र भई ख्रीष्टकहाँ आज नै यो जीवन तिमीले लिऊ। आज नै यो जीवन तिमीले लिऊ। हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। उनलाई चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर।
अन्त्यमा कुरो यो छ एक दिन तिम्रो न्याय हुन्छ खराब र असल दुवै कामको खराब र असल दुवै कामको हरेक गुप्त कुराको फैसलाले देख्दछ अनन्त किन वा सधैँ दिन्छ अनन्त किन वा सधैँ दिन्छ हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन् हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन् कुन चाहिँ चुन्ने तिमी निर्णय गर कहाँ जाने तिमी पक्का गर कुन चाहिँ चुन्ने तिमी निर्णय गर कहाँ जाने तिमी पक्का गर अब हामी प्रार्थना गर्नेछौँ। दयालु विश्वासयोग्य प्रभु हाम्रा जीवनदाता मुक्तिदाता र प्रभुको चरणमा फेरि पनि हामीलाई यहाँ भाइ कुमार राई जसले तपाईँ प्रभुलाई ग्रहण गरे र यस प्रकारले ग्रहण गरेको दिनबाट लिएर अन्तिमसम्म प्रभु तपाईँको चरणमा रहिकन भक्तिपूर्ण जीवन तपाईँको दृष्टिमा तपाईँ प्रभुलाई आधारको जीवन जिउनु भयो समय आयो यहाँलाई तपाईँ प्रभुको उठाउनु भएको छ यहाँको घरमा पनि अब हामी हे प्रभु जति मण्डलीको उपस्थितिमा प्रभु जति हाम्रा भाइ बहिनीहरूलाई उपस्थिति गराउनु भयो यता बाबुनु सिक्किम यस प्रकार यो बेतेरो बाँसुलिया विभिन्न जग्गादेखि परिवार र यता जीवन अब हामी जतिजना यहाँका आफन्तीहरू यहाँका छरछिमेकीहरू र परिवार हामी सबैसँग यहाँ हामीलाई आइपुग्नुको लागि सबको साथमा हे प्रभु अब हामी सबैलाई तपाईँको हातमा समर्पित गर्छौँ। अब यो माटोको शरीरमा हामी हे प्रभु मिलाउनु अघि दफन गर्नु अघि तपाईँ प्रभुको उपस्थिति हाम्रो बिचमा छ हे प्रभु अब यहाँको पार्थिव शरीरलाई तपाईँको वचन अनुसार अब जस्तो प्रकारले जसमा भइकन तपाईँ बोल्नुहुन्छ यो शरीरलाई हामी दफन गर्नेछौँ। तपाईँ प्रभुको सहायता हामी चाहन्छौँ। यो परिवारसँग यहाँहरूलाई सहायता श्रोताको परिवारलाई र हामीलाई पनि यहाँसँग आउनुहुन्छ सहायता दिनुभयो। अब सेवाकाले तपाईँको हातमा हामी सुम्पाउँदा तपाईँ हातमा हामी सुम्पाउँदै प्रार्थना प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। अब यो पार्थिव शरीर भाइ कुमार शरीर हाम्रो अगाडि छ। अब यो माटोको शरीरलाई हामी माता मन्दिरमा गइरहेका छौँ। हामी जे पनि गर्छौँ परमेश्वरको वचन पवित्र शास्त्र अनुसार नै हामी वचनलाई जोड्दैन त्यो काम गर्न सक्छौँ। कतिजना हाम्रो प्रिय भाइहरूलाई कष्ट गरिकन यहाँका घरमा पनि साथै अब यहाँसम्म पाउनुभयो तपाईँले सकुशल ल्याउनु भयो। विशेष गरिकन अब यता मेलटेक जिल्लाको
यदि मण्डलीको हाम्रो भाइ बहिनीहरूलाई उपस्थिति साथै हामी यहाँ पोखराको यति आफन्तीहरू आउनुभएको छ आफ्नो छरछिमेकीहरू र हाम्रो प्रार्थना छ अब यहाँहरूको लागि पनि अब जति वचन गएको छ सुसमाचारको वचन सो प्रभु महान हुनुहुन्छ सबैका लागि यहाँ प्रभु क्रुसिफाई हुनुभएको हो अनि सबै बाँचोस् उद्धार मुक्ति पाओस् भन्ने प्रभुको चाहना चाहिँ छ। त्यस कारणले अब यो माटो शरीरलाई माटोमा मिलाउन अघि हामी वचन सुन्नेछौँ अनि वचन सुनिसकेपछि हामी प्रार्थना गर्छौँ अनि अन्तिम हामी भजन गाउँदै यो बक्सालाई पाटो शरीरलाई हामी खाल्टामा राख्नेछौँ अनि माटो दिएर हामी त्यस प्रकारले अन्तिम हामी सेवाकार्य गर्नेछौँ। परमेश्वर हातमा गरेका हुन्। अब हामी वचन सुन्नेछौँ। धेरै लामो जाँदैन, यहाँहरू धैर्य धारण गरेर बस्दिनु होला। हुन्छ, हामी वचन सुन्नेछौँ। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि आज हाम्रो कुमार राई अङ्कलको यहाँको परिवार, यहाँको छिमेकी अनि यहाँको जति आफन्ती हुनुहुन्छ, समाज हुनुहुन्छ, सबैलाई ख्रीष्ट यीशुको नाममा स्वागत जनाउँदै यहाँको अन्त्येष्टिमा हामीले थोरै वचनहरू हेर्नेछौँ। उत्पत्तिको किताबमा आउनुहोस् त। उत्पत्तिको किताब 3 अध्यायको उत्पत्तिको किताब 3 अध्यायको 19 पद हामी सबैजना मिलेर पढ्नेछौँ। उत्पत्तिको किताब 3 अध्यायको 19 पद हामी सबैजना मिलेर पढ्नेछौँ। ल पढौँ। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालेका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य, धर्मी, सामर्थ्य, अनुग्रहकारी अति नै महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्दर समय दिनुभयो। विशेष गरी हाम्रो कुमार राई अङ्कललाई हिजोको दिनमै आफ्नो महिमामा तपाईँले लानुभयो, धन्यवाद छ। अनि अब यो पार्थिव शरीरलाई यस प्रकारले आज परमेश्वर पिता आज माटोमा दफन गर्नुभन्दा अगाडि आज प्रभु परमेश्वर तपाईँको वचनद्वारा केही कुराहरू हेर्नु परेको छ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तुच्छमा आज केही पनि छैन प्रभु परमेश्वर, तर तपाईँको आत्माद्वारा आज हामीलाई जुन वचनको आवश्यकता छ, हे परमेश्वर तपाईँको वचनद्वारा आज हामीलाई सान्त्वना दिनुहोस्। तपाईँ हामीसँग बोल्नुहोस् प्रभु, प्रार्थना गर्छौँ परमेश्वर। अब तपाईँको वचन तपाईँको हातमा जिम्मा लाउँदै यो वातावरण, यो परिस्थितिहरू सबै कुरा तपाईँको हातमा जिम्मा लाउँदै प्रार्थना, धन्यवाद प्यारो मसीह यीशुको नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। मैले सुने अनुसार चाहिँ यहाँ कुमार राई यहाँ चाहिँ सोलुखुम्बुमा जन्मिनु भएको रहेछ अनि अहिले चाहिँ 57 वर्षको हुनुभएछ है। अनि यहाँहरू पोखरा बस्दै आएको चाहिँ धेरै लामो समय 26-27 वर्ष नै भएछ। अनि यहाँले चाहिँ प्रभुलाई पाउनु भएको करिब 24-25 वर्ष भइसकेको रहेछ है। अनि पहिला चाहिँ यहाँ एकदमै रक्सी चुरोट खानुहुन्थ्यो अरे यहाँले चाहिँ है। अनि एकदमै अशान्ति थियो अरे घरमा। अनि त्यसपछि जब प्रभु यीशु मसीहलाई एउटा अङ्कलद्वारा नाम भन्नुहुन्थ्यो, मैले भुलेँ है, त्यो अङ्कलद्वारा जब प्रभुलाई पाउनुभयो तब घरमा यति शान्ति भयो भन्ने कुरा चाहिँ यहाँको श्रीमतीले चाहिँ गवाइदिनु भएको थियो। मैले थोरै कुराहरू सोधेको थिएँ। अनि हिजो चाहिँ बेलुकी 11 बजीतिर यहाँलाई चाहिँ प्रभुले आफ्नो देशमा लानुभयो। अनि लानुभन्दा अगाडि चाहिँ अस्ति हुन चाहिँ के भन्नुहुन्थ्यो अरे भन्दा, हस्पिटल जान भन्दाखेरि चाहिँ अब हस्पिटल नजाने, अब म धेरै बाँच्दिनँ भनेर बडो आनन्दको साथमा है, एउटा निर्धक्कताको साथमा चाहिँ यहाँले गवाइदिनु भएको कुरालाई मैले थाहा गर्न सकेँ। अनि फेरि हिजोको दिउँसोको दिनमा एउटा पसलमा हो या कतै सेक्युरिटी गार्ड कुनै एउटा दाजु अङ्कललाई यहाँले चाहिँ सुसमाचार सुनाउनुहुन्थ्यो अरे है, हिजोको दिनमा मात्रै। अनि हिजो नै बेलुकी के गर्नुभयो, यहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। कस्तो एउटा निश्चित आशा है, जुन परमेश्वरलाई आज यहाँले पाउनु भएको छ, अथवा जुन देशमा यहाँ जाँदै हुनुहुन्छ
आज त्यो देश र त्यो परमेश्वरको के गरिरहेको आज प्रचार गरिरहेको त्यो आशामा है बडो आनन्दको साथमा है परमेश्वरको बाटो हेरेको कुरालाई थाहा गर्न सके। अनि आन्टीले भन्नुहुन्थ्यो बेलुकी सास एकदमै बढ्यो अरे, अनि त्यसपछि एकदमै त्यसपछि चाहिँ यस्तो बिस्तारामा ढल्केपछि धेरै लामो समय लागेन रे यहाँलाई है, 5 मिनट जस्तोमै के गर्नुभयो अरे गइहाल्नु भयो अरे है। यसो त प्रभु पाएका व्यक्तिहरूको मेरो मरण चाहिँ यस प्रकारले सहज प्रकारले आज शान्ति प्रकारले आज हुन्छ है। यो प्रमाण चाहिँ आज यहाँको जीवनद्वारा चाहिँ हामीले के गर्न सक्यौं, आज थाहा गर्न सक्यौं। अनि आज हामीले यहाँ जो पढेर गयौं उत्पत्तिको किताब 3 अध्यायको 19 पदमा, तिमी माटोमा नफर्कुन्जेल किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ है। आखिर मान्छे चाहिँ के हो, माटो हो, किनभने परमेश्वरले माटोद्वारा चाहिँ के गर्नु भएको, आज सृष्टि गर्नु भएको। अनि वैज्ञानिकले पनि आज यो कुरा पत्ता लगाएको छ, साँच्चै मान्छेको शरीरमा जो प्रकारको तत्त्वहरू पाइन्छ माटोमा पनि त्यो तत्त्वहरू के गरिन्छ, आज पाइन्छ भनेर यस प्रकारले वैज्ञानिकले के गरेको छ, आज पत्ता लगाएको छ है। अनि माटो हो यो शरीर, अनि माटैमा चाहिँ के गरे जानुपर्छ, आज मान्छे चाहिँ फर्की जानुपर्छ। तर बाइबलमा लेखिएको छ है, माटो हो शरीर माटैमा फर्की जान्छ तर आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ भनेर लेखेको छ है। आउनुहोस् त उपदेशकको किताबमा यो कुरा लेखेको छ। उपदेशकको किताब 12 अध्यायको 7 पद कसैले पढिदिनु होला। 12 अध्यायको 7 पद। अब माटो जस्तो थियो त्यसलाई पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो। परमेश्वरले है यो आत्मा त के गर्नुभएको, जब परमेश्वरले माटोबाट मान्छेलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, रचना गर्नुभयो, तब है परमेश्वरले के गर्नुभएको, नाकको सासबाट के गरिदिनु भएको, त्यो आत्मा चाहिँ आज के गरिदिनु भएको, आज फुकिदिनु भएको। उत्पत्तिको किताबमा यो कुरा लेखेको छ। उत्पत्ति किताब 2 अध्यायको 7 पदमा यो कुरा लेखेको छ। प्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, तिनको नाकका पालहरूमा जीवनको सास फुकिदिनु भयो, मानिस जिउँदो प्राणी बने है। जीवनको सास भनेको छ, सास भनेको छ नेपालीमा, तर हिब्रू शब्दमा चाहिँ स्पिरिट भनेको छ, आत्मा है। यसै कारणले गर्दा परमेश्वरले चाहिँ माटोद्वारा मान्छेलाई बनाउनु भयो, तर आज नाकबाट चाहिँ जीवनको सास अथवा त्यो आत्मा चाहिँ के गरिदिनु भयो, फुकिदिनु भयो। यसै कारणले गर्दा यो आत्मा चाहिँ के छ, यो चाहिँ अमर छ है। यो चाहिँ कहिले पनि के गर्दैन, आज मर्दैन है। यसै कारणले गर्दा माटो चाहिँ के गरे जाने भयो, माटोमै मिलेर जान्छ, तर आज हाम्रो आत्मा जो छ है त्यो चाहिँ आज परमेश्वर कहाँ के गर्छ अरे, आज जान्छ है। यसै कारणले गर्दा हरेक मान्छेले आज के गर्नु आवश्यकता छ, आज यो कुरा बुझ्नु आवश्यकता छ है। मेरो आत्मा चाहिँ आज कहाँ जान्छ है, म चाहिँ है आज कहाँ जान्छु भन्ने कुरा चाहिँ आज यहाँ चाहिँ के गर्नुपर्छ अरे, डिसिजन गर्नुपर्छ। अनि डेस्टिनेसन चाहिँ के हुन्छ अरे, प्राप्त आज परमेश्वरले के गर्नुहुन्छ, देखाउनुहुन्छ है। यसो त डिसिजन है। यसै कारण यहाँ बाइबलमा अघि पनि यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो है, निर्णयको बेसी हो यो भनेर लेखेको छ। यहाँ आउनुहोस् त, यो चाहिँ योएलको किताब 3 अध्यायको 14 पद। योएलको किताब 3 अध्यायको 14। निर्णयको बेसीमा किनकि निर्णयको बेसीमा परमप्रभुको दिन नजिकै आएको छ है। आज निर्णयको बेसी हो यो है। आज यो डिसिजन है, आज निर्णय गर्ने यो समय हो। जब यो मृत्युलाई आज हामी देख्छौँ भने है, यदि उहाँको जस्तै यो मृत्यु है एकदमै स्वादिलो भएको तपाईँ र म के गर्छौँ भने चाहना गर्छौँ भने आज हामीले यो धरतीमा नै है, आज तपाईँले समय हुँदा नै, यो अनुग्रहको समय हुँदा नै तपाईँले मैले के गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ। जब यो डिसिजन गर्छौँ अनि त्यो डेस्टिनेसनमा चाहिँ हामी निश्चय नै के गर्नेछौँ, प्रवेश गर्नेछौँ। जसरी आज हाम्रो अङ्कल है कुमार राईले यस प्रकारले आफ्नो सेवा पुरा गरेर त्यो डेस्टिनेसनमा के गर्नुभयो, प्रवेश गर्नुभयो है। लुकाको किताबमा सायद यहाँ लेखिएको छ, जब उनको सेवा पुरा भए तब उनको घरमा गए रे है। हाम्रो घर त यो होइन है, यो 13 रूपी घर यो संसारको, तर आज हाम्रो घर त कहाँ छ, माथि छ है। आउनुहोस् त लुकाको किताब 1 अध्यायको
1 अध्यायको 20 पदमा यो कुरा लुकाको किताब 1 अध्यायको 23 पदमा यो कुरा लेखिएको छ। लुका किताब 1 अध्यायको 23 पद। यस्तो भयो आफ्नो सेवाका दिनहरू पूरा हुन साथ आफ्नो घर गए है। यसै कारणले गर्दा यहाँको अब सेवा है यस प्रकारले हिजोको दिन करिब 11 बजेसम्म के गरिरहेको छ, आज राखिएको रहेछ। अनि आज परमेश्वरले के गर्नुभयो, आफ्नो घरमा है बडो शान्तिको साथमा, आनन्दको साथमा, आशाको साथमा है यस प्रकारले के गर्नुभयो, लानु भएको कुरालाई आज हामीले के गर्न सक्यौं, थाहा गर्न सक्यौं। यसो त आज यो निर्णयको बेसीमा आज हरेकलाई के छ, एउटा चुनौती छ। आज मेरो मृत्यु चाहिँ आज कुन प्रकारले हुन्छ है, आज म चाहिँ कहाँ जाँदैछु भन्ने कुराको निर्णय चाहिँ आज के गर्नुपर्छ, आज यही पृथ्वी तलमै मृत्यु हुनभन्दा अगाडि नै के गर्नुपर्छ, हरेकले के गर्नुपर्छ, गर्नुपर्छ है। तर आज हाम्रो अङ्कलको के छ, एउटा आशा छ। किनभने यो सिमेन्ट्री भन्छ, यो सायद ग्रिक भाषामा होला, त्यहाँ चाहिँ के स्लिपर्स भनेको छ है। हाम्रो अङ्कल चाहिँ मरेको होइन, तर सुत्नु भएको छ क्या है। सुतेकोहरू चाहिँ के गर्छन्, आज बेलुका सुत्यो भने भोलि के गर्छन्, फेरि बिउतिन्छन् नि त है, बिउजिन्छन् है। त्यही प्रकारले आज है यहाँ चाहिँ के गर्नुभएको छैन, आज मरे है, तर यहाँ चाहिँ के भनेको छ, ग्रिक भाषामा चाहिँ स्लिपर्स भनेको छ, सुतेकाहरू है। आज सुतेकाहरू के हुन्छ, फेरि बिउटिने आशामा चाहिँ के गर्छौँ हामीले, आज माटोमा, आज माटोको शरीर हो अनि माटैमा के गर्छौँ, हामीले मिलाउँछौँ है। यसै कारण यो आशा, अनि यो आशाले चाहिँ के गर्छ अरे, आज हामीलाई शर्ममा पार्दैन अरे है। यसै कारणले गर्दा हामीलाई शर्ममा हामी पर्नु पर्दैन है। यो निर्धक्क यो आशा है, यो आनन्द, यो आशामा आनन्द है लिइकन यस प्रकारले के गर्नुभएको छ, अङ्कलले यो पृथ्वी छोड्नु भएको कुरालाई आज हामीले के गर्न सक्यौँ, थाहा गर्न सक्यौँ। यसर्थ फेरि आज बौरिने है त्यो आशामा आज हामी के गरिदिन्छौँ, यहाँलाई आज माटोमा मिलाइदिन्छौँ। दानियलको किताबमा यो कुरा लेखिएको छ है। आउनुहोस् त दानियलको किताब 12 अध्यायको, दानियलको किताब 12 अध्यायको 2 पद। अनि पृथ्वीको धुलोमा सुत्नेहरू मध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन् है। आज यो धुलोमा सुत्नेहरू फेरि के गर्ने, एउटा बिउजने है। को बिउजन्छ, जब ऊ सुतेको छ है। यसै कारणले गर्दा आज सुतेकाहरू है आज फेरि बिउजिने एउटा आशामा है यस प्रकारले के गरिदिन्छौँ, हामीले माटोमा चाहिँ आज राखिदिन्छौँ है। यसै कारण यो आशा आज है, आज के छ, आज हाम्रो अङ्कलले यो आशालाई एउटा निर्धक्क है पारेर है यहाँ चाहिँ पृथ्वीलाई के गरेर जानुभएको छ, छोडेर जानुभएको छ। यसै कारणले गर्दा यो आशालाई चाहिँ है सबैजनाले चाहिँ के गर्नु आवश्यकता छ, आज है बुझ्नु आवश्यकता छ। अनि यो कुरा, यो रहस्यलाई चाहिँ के गर्नु आवश्यकता छ, आज खोज्नु आज आवश्यकता छ है। यसै कारण अब यो मरेर बौरी उठ्ने चाहिँ आज कसले आशा गर्दछन् है, कसले आशा गर्दछन् भन्दा आज त्यो पापी मानिसहरू है। आज सिनबाट चाहिँ सन भएको हुनुपर्छ अरे क्या है। यासायान सिन भन्छ नि, यासोयान सन भएको हुनुपर्छ है। यास आई भन्ने जो छ, आई भन्ने कुरा, त्यो म भन्ने कुरा है, त्यो पापको मानिसको कुरा है, त्यो चाहिँ आज के गर्नु परेको हुन्छ, के गर्नुपर्छ, त्यो चाहिँ घटेको हुनुपर्छ है। योनाले भन्छन् म चाहिँ घट्नुपर्छ तर परमेश्वर चाहिँ बढ्नुपर्छ। त्यो परमेश्वरलाई चाहिँ आज हाम्रो हृदयमा है आज राखेका मान्छेहरू है त्यो मात्रै के गर्न सक्छन्, आज परमेश्वरको राज्यमा चाहिँ के गर्न जान्छ, आज उहाँको राज्यमा चाहिँ आज फेरि बौरेर उठ्ने त्यो आशामा जिउन सक्छन् है। अनि त्यसपछि त्यो उहाँको सन्तान भएका योना सुसमाचार 1 अध्यायको 12 पद अनुसार उहाँको सन्तान है जो भएको छ त्यो मात्रै के गर्न सक्छ, आज त्यो आशामा चाहिँ के गर्न सक्छ, आज जिउन सक्छ है। यसै कारणले गर्दा आज है आज हामी पनि यो आशा है लाई आज हामीले पनि के गर्नु परेको छ, कायम राख्नु परेको छ। अनि यो आशामा हामी आनन्दित हुनु परेको छ। अनि यो आशा पाउनेहरूलाई चाहिँ है जति प्रियहरूले यहाँको जो आफन्तीहरू हुनुहुन्छ जसले प्रभु यीशु मसीहलाई चिन्नु भएको छैन, आज पनि तपाईँ जो अशान्तिमा के गरिरहनु भएको छ, जिइरहनु भएको छ है, आज हाम्रो ख्रीष्टको पक्षमा भइकन आज हामीले के गर्छौँ, तपाईँलाई बिन्ती गर्छौँ है। यहाँ एउटा पद पढेर हामीले राख्नेछौँ है। कोरिन्थीको किताबमा आउनुहोस् त, दोस्रो कोरिन्थीको किताब 5 अध्यायको दोस्रो कोरिन्थी किताब 5 अध्यायको 20 पद।
दोस्रो कारण कोरिन्थी अब 5:20 हामी ख्रिस्टका राजदूतहरू हौँ हौ मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ हामी ख्रिस्टको सत्तामा बिन्ती गर्दछौँ परमेश्वरसँग मिलाप गर है। यसै कारणले गर्दा हरेक मान्छेले है आज परमेश्वरसँग के गर्नु आवश्यकता छ, आज मिलाप गर्न आवश्यकता छ, ताकि आज उहाँ जस्तै त्यो बौरेर उठ्ने त्यो आशामा है आज त्यो जिउनको लागि चाहिँ आज हरेक व्यक्तिले चाहिँ के गर्नु एकदमै है ख्रिस्टमाथि चाहिँ आज विश्वास गर्न आवश्यकता छ है। आज हामीले यहाँलाई चाहिँ है उहाँको शरीर एउटा कभर छ, अर्को शरीर कफिन बक्स भयो, अर्कोले चाहिँ केले छोप्छौँ, हामीले माटोले, तीनवटा कभरले चाहिँ के गर्छौँ आज यहाँ चाहिँ छोपिदिन्छौँ है, राखिदिन्छौँ, ढाकिदिन्छौँ। तर यहाँबाट फेरि एउटा बौरेर उठ्ने, मरेको मरि होइन तर आज बौरेर उठ्ने त्यो आशामा चाहिँ के गरिदिन्छौँ, हामीले माटोमा यहाँलाई मिलाइदिन्छौँ। प्रभुले हामीलाई छोटो विचारमा आशिष दिनु। हुन्छ। अब हामी माटोको शरीर माटोमा हामी मिलाउन गइरहेका छौँ र हामीले वचन पाइसकेका छौँ। हामीजनाको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल हुन्छ। जबसम्म हामी प्रभु येशू ख्रिस्टलाई हाम्रो हृदयमा हामीले अपनाउँदैन अथवा हामी मानिस जाति परमेश्वरको वचनअनुसार भनिन्छ रोमी 3:23 सबैले पाप गरेका छन्। यसकारण पाप चाहिँ मान्छेको हृदयमा आमाको गर्भमै पापहरू चिन्छ, जन्मिसकेपछि नि पापहरू गरिरहन्छ। यसकारण जबसम्म हाम्रो हृदयमा यो पाप क्षमा हुँदैन, मुक्ति हुँदैन, हामी अब यो अनमोलको परमेश्वरको दृष्टिमा अनमोल जसले उद्धार मुक्ति पाउँछ एउटा परमेश्वरको दृष्टिमा अनमोलको गरिन्छ। हाम्रा भाइ कुमार समीरमा सिन्दुर ग्रहण गर्नुभयो र यस प्रकार अन्तसम्म जुन प्रभुले समय ठहराइदिनु भयो, हिजो 11 बजे राति प्रभुले यहाँले उठाउनु भयो। अब यो माटोको शरीर हाम्रो गर्नेछ अनि यहाँले आह्वान छ हामी मानिस जातिको जीवन चाहिँ अस्थायी छ। आज के हुन्छ, भोलि के हुन्छ थाहा छैन, तर हाम्रो मृत्यु हुनुभन्दा अगाडि हामी उद्धार मुक्तिदाता प्रभु येशूलाई हाम्रो हृदयमा अपनाउँ। जुन प्रभु येशू परमेश्वर नै हो, जो चाहिँ प्रभु येशूको मानिसको दर्जामा आउनुभयो, यो क्रुसमा चाहिँ बलिदान हुनुभयो अनि उहाँले रगत बगाउनु भयो। यो सारा संसारको लागि, हामी एउटा सीमित व्यक्तिको लागि होइन तर सारा संसारको लागि। त्यसैले आज सारा संसारमा प्रभुको अनुयायी परमेश्वरलाई ग्रहण गर्नेहरू, उद्धार मुक्ति पाउनेहरू धेरै छन् भनिन्छ। विश्वव्यापी मण्डली भनिन्छ। यहाँ हामी थोरै सङ्ख्यामा मण्डली छ भने आज विश्वभरि नै यो मण्डली चाहिँ छरिएर बसेको छ, जसले प्रभु येशू मुक्तिदाता प्रभुलाई ग्रहण गरे। आज हामी कतिजना छौँ? हाम्रो देशमा शान्तिदाता उद्धारकर्ता प्रभु येशूलाई ग्रहण गर्नु भएको छैन भने तपाईँहरूको लागि चाहिँ वचनले चुनौती दिएको छ अनि मौका दिएको छ। यहाँहरूले उद्धार मुक्तिको विषयमा अझै पनि प्रभु येशू ख्रिस्टको विषयमा केही जान्न चाहनुभयो भने हामी यहाँ पनिर प्रार्थना भवन पोखरामा छौँ, जीवन प्रार्थना भवन यहाँ उसमा छ गगन गौडामा। यसरी यो के अरे म्याग्दी जिल्लामा छ मण्डलीहरू। सो अब हामीमध्ये जतिले प्रभुलाई ग्रहण गर्नुभएको छैन यहाँले चासो दिँदैन होला। मरेपछि कहाँ जाने भनिन्छ? दोस्रो मृत्यु, प्रभु येशू ख्रिस्टको बिनाको मृत्यु चाहिँ दोस्रो मृत्यु जहाँ अनन्त कालसम्म भइराख्ने भन्नुभयो, जुन चाहिँ आत्मा मर्दैन तर आत्मा जाने ठाउँ चाहिन्छ जो चाहिँ स्वर्ग, जसले उद्धार मुक्ति पाउँछ, पाप क्षमा पाउँछ, ऊ चाहिँ एउटा परमेश्वरको दृष्टिमा अनमोलको गनिन्छ, उद्धार पाउँछ अनि उद्धार मुक्तिको निश्चयता पाउँछ। हाम्रा भाइ कुमारले पनि उद्धार मुक्तिको निश्चयता पाउनु भएको। यहाँले जुन पनि मण्डलीमा सधैँ निरन्तर सेवा गरिरहनुहुन्थ्यो जस्तो सुकै परिस्थितिमा पनि। यसकारण हामीलाई जिउन आशा छ भाइ कुमारसँग एक दिन हामी भेट्नेछौँ।
त्यो हाम्रो जिउँदो आशा छ। त्यस कारण अब जतिजना यहाँहरू आउनुभयो विभिन्न ठाउँदेखि दुःख कष्ट गरिकन अब हामी यहाँलाई विशेष धन्यवाद दिन्छौँ। अब परिवार शोकाकुल परिवार छन्, सान्त्वनाको लागि यहाँले प्रार्थनामा याद गरिदिनुहोस्। जो जति आउनुभयो अब यो माटो विषयलाई हामी माटोमा मिलाउन गइरहेका छौँ, प्रार्थना गर्छौँ। त्यसपछि हामी एउटा भजन गाएर माटो दिएर हामी आजको यस जसले प्रभुलाई पाउनु भएको छैन, जसले अन्त्येष्टि भनिकन बुझ्नुहोस्, जसले हामीले प्रभुलाई पाएका छौँ अब हामीले दफन गरिकन अब यो दफन चाहिँ गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। भाइ गब्रियल कहाँ आउनुहुन्छ? भाइ गब्रियल कहाँ आउनुहुन्छ? सानो प्रार्थना गर्नुहोस्। हामी सानो प्रार्थना गर्नेछौँ। त्यसपछि हामी परिवार यहाँ अलिक नजिक आएर बस्नुहोस्। परिवारलाई हामी मौका दिन्छौँ पहिला, त्यसपछि हामी बहिनीहरू लाइन लगाएर आइदिनुहोस्। प्रेमी स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ प्रभुको सब प्रकारको अनुग्रहको निम्ति अब विशेष गरिकन दाजु कुमारलाई हामीले साँच्चै नै यस प्रकारले आज दहनको सोकाइमा यहाँको सब प्रकारको मन्दिरमा गरेको सोकाइलाई हामीले स्मरण गर्न सक्यौँ, हामीले थाहा गर्न सक्यौँ। यहाँले लामो समय मानवीय जीवन यहाँले ठिक प्रकारले यहाँले राख्नुभयो। ठिक प्रकारले प्रभु तपाईँको सोकाइमा लिन भइराख्नु भएको कुरालाई हामीले सुन्न सक्यौँ। लामो यात्रालाई यहाँले पुरा गर्नुभएको हो। अब ही पिता हामीलाई यहाँले यो मनमा छोड्नुभएको छ। जस्तै प्रकारको अवस्थामा पनि थकित नभइकन तपाईँको सोकालाई निरन्तरता दिनुपर्ने कुरालाई यहाँले हामीलाई त्यो नमुना छोड्नु भएको छ। हामीले पनि यो दौडलाई पुरा गर्नु परेको छ प्रभु। तपाईँले हामीलाई सहायता गरिबस्छु। हर प्रकारले यहाँ तपाईँको घरमा आउनुको निम्ति जानको निम्ति एकदमै प्रकारले आफैलाई यो धेरै दिन अगाडिदेखि नै तयारी गरेको कुरालाई पनि हामीले सुन्न सक्यौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभु परमेश्वर पिता, यहाँले हे प्रभु तपाईँ प्रभुको घरमा जानको निम्ति सबैलाई तयारी गरेको कुरालाई पनि हामीले जान्न सक्यौँ। सुसमाचारको प्रचार गर्नुभएको रहेछ यहाँले अन्तिमसम्म पनि प्रभु। यस्तो प्रकारको जीवन यापन गर्नुको निम्ति हामीलाई उत्प्रेरित तपाईँले गर्नुभएको छ। बडो उत्साह तपाईँले हामीलाई दिनुभएको छ। भगवान् तपाईँलाई धन्यवाद दिन्छ। अब हे पिता, हामीले त्यस्तो एउटा हुनहार तपाईँको जसले हामीले शरीरमा गुमाएका छौँ, हामी मैले दुःखी छौँ। घर परिवारले तर अभिभावकलाई गुमाउनु भएको शरीरमा केही समय हामी दुःखी छौँ, किनकि हामी शरीरमा छौँ। शरीरमा छुटेर शरीरमा यस प्रकारले बिछोड हुँदा हामीलाई हिँड्दा साँच्चै दुःख हामीलाई लाग्दछ। तर प्रभु हामीलाई यो आशा दिनुभएको छ प्रभु, साँच्चै हामीले यहाँलाई एक दिन भेट्नेवाला छौँ कि आफ्नो छोराले चाहिँ जस्तै प्रकारको अवस्थामा पनि तपाईँ प्रभुको सेवालाई निरन्तरता दिइकन तपाईँ प्रभुको मानविक जीवनमा एकदमै प्रकारले ठिक राखिकन हामी यो तपाईँले दिनुभएको सेवालाई नथाकिकन पुरा गऱ्यौँ भनेदेखि यहाँलाई हामीले अवश्य भेट्नेछौँ प्रभु। घर परिवारलाई पनि तपाईँले त्यस प्रकारले भेट्ने सौभाग्य तपाईँले दिनुभएको छ। सबैले यहाँले विश्वास गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो बिचमा जेठी बुहारी त्यो नानीलाई तपाईँले ल्याउनु भयो, अरू केहीजनालाई तपाईँले ल्याउनु भएको छ। यहाँका इष्टमित्रलाई यहाँले पनि तपाईँ प्रभुलाई विश्वास गरिकन तपाईँ प्रभुलाई अप्नाइकन यहाँलाई भेट्नको निम्ति तयारी हुनु सक्ने प्रार्थना छ, विन्ती छ। तपाईँ प्रभुको छोराबाट धेरै वचनहरू तपाईँले दिनुभयो। तपाईँ प्रभुको जीविका साथै वचनलाई प्रभाव गर्नुको निम्ति अनुग्रह गर्नुभयो। तपाईँ प्रभुको रास्ता उपयोग गर्नुभयो। प्रभु विभिन्न प्रकारले हामीसँग बात गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो माटोको शरीर हो, अब हामी माटोमा मिलाउन लागिरहेको छ प्रभु। तपाईँले सबैलाई तपाईँले अनुग्रह गरिबस्नुहोस्। मन्दिरमा रिक्तता छ आफ्नो छोराको तपाईँले पुरा तपाईँले गरिबस्नु अब प्रार्थना छ, बिन्ती छ प्रभु। सोकाको मैले घर परिवार इष्टमित्र तपाईँले शान्तिमा दिनुहोस्। तपाईँ प्रभुको शान्ति अनन्तको शान्ति छ। तपाईँ प्रभुको शान्ति संसारको शान्ति छैन। यस कारणले तपाईँ प्रभुले आफ्नो शान्ति दिनुहुन्छ। यस कारणले
प्रभुको तपाईँको शान्तिले हाम्रो निम्ति पर्याप्त छ स्थानले दया चाहँदै सबै अन्तरमा हातमा राख्दै दिन्दै धन्यवाद प्रभु यसको नामका सुनिगर्नु आमेन। आउनुहोस् अब हामी बक्साले खातामा राख्नेछौँ। अब माटोको शरीरलाई हामी माटोमा डुबाउन दिएका छौँ। परिवारहरू यहाँ आइदिनुहोस्। यहाँको हाम्रो भाइ कुमार छ, जतिजना परिवार लान्छ त्यहाँ अगाडि आइदिनुहोस्। यहाँले पहिलो यहाँले माटो दिएको बिदाई गर्नुहुन्छ। अरू हामी जतिजना छौँ बहिनीहरूलाई हामी पहिला मौका दिन्छौँ। अनि यो माटो दिएर यहाँहरू चाहिँ गइदिनु होला यता यो भवनमा। अनि चिया खाजाको खाजाको प्रबन्ध गरिएको छ। यहाँ खाजामा सहभागी भएर जानुभयो। 398 भजन गाउनेछौँ।
Restay na tayo
हामी प्रार्थना गर्नेछौँ भाइ यसको प्रार्थना भवनबाट आउनुभएका भाइ मामनले प्रार्थना गरिदिनुहुन्छ। हामीहरूको अति नै महान जीवित प्रेमी दयालु पिता परमेश्वर बाबु, हामी हजुरलाई धन्यवाद नदिकन सक्दैनौँ। आज हे पिता उषा प्रजी कुमार दाजु जसले आज प्रभु यीशु ख्रीष्टलाई समय नै चिन्नुभयो, आज फेरि पनि आज हे पिता उषा प्रजी उहाँलाई फेरि पनि उद्धार मुक्ति परिचय ल्याउनु भयो। र आज हे पिता उषा प्रजी आज आफ्नो छोराले आज प्रभुलाई विश्वास गर्नु उद्धार मुक्ति पाउनुभयो। प्रभुजी उद्धार मुक्ति पाएर प्रभुजी फेरि पनि उद्धार मुक्तिलाई प्रभुजी एकदम अन्तसम्म थामिराख्नको निम्ति आफ्नो छोरालाई सहायता गर्नुभयो। प्रभुजी दुःख सुख विभिन्न किसिमको परिस्थितिमा भएर जानु परे तापनि हजुरले एकदम आफ्नो छोरालाई समेटिराख्नुभयो प्रभु, र एकदम अन्त्यसम्म थामिराख्नुभयो विश्वासलाई। हे पिता परमेश्वर प्रभुजी, र उहाँले जीवन प्राप्त गर्नुभयो। हामी हजुरलाई धन्यवाद नदिकन सक्दैनौँ पिता परमेश्वर बाबु, धन्यवाद होस्। आज यति मात्र नभई आज धर्मी जनको मृत्यु अमूल्य हुन्छ, बहुमूल्य हुन्छ भनिकन आज वचनमा भनिएको छ। आज साँच्चै नै यो बहुमूल्य आज मृत्युमा आज सुदूर हामीलाई पनि प्रभुजी चारैतिर सहभागी हुन प्रभु सहायता गर्नुभयो। हामी हजुरलाई धन्यवाद नदिकन सक्दैनौँ पिता परमेश्वर बाबु, र धन्यवाद होस्। अब हे पिता परमेश्वर प्रभुजी, अब उहाँ यसरी उठाइ लगिनुभयो। आज हे पिता परमेश्वर बाबु प्रभुजी, जिउँदो आशा छ एक दिन आज प्रभु यीशु ख्रीष्ट आज जो बादलमा आउनुहुन्छ उहाँलाई आज फेरि पनि आफ्नो महिमामा आज फेरि पनि यसरी लानुहुनेछ। यहाँ उठ्नु प्रभुजी यो आशा छ, अनि हामी पनि प्रभुजी उहाँलाई भेट्नेछौँ। आज हे पिता परमेश्वर प्रभुजी, यी सबै कुराको निम्ति हामी हजुरलाई धन्यवाद नदिकन सक्दैन पिता परमेश्वर बाबु, धन्यवाद होस्। अब हे पिता परमेश्वर प्रभुजी, आज यो आशा छ हे पिता परमेश्वर प्रभुजी, सब कुरा यी कुराको निम्ति हजुरलाई धन्यवाद होस्। अब हे पिता परमेश्वर प्रभुजी, अब यहाँ शोकित परिवार छन्, आज उहाँको पत्नी हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ प्रभुजी, आज मण्डली छन् प्रभुजी, आज यो उहाँको पत्नी छोराछोरीलाई मण्डलीलाई एकदम सान्त्वना हजुरले दिइहुनुहोस् प्रभु, प्रार्थना छन् किनकि सान्त्वना हजुरबाट आउँछ। र आज हे पिता परमेश्वर प्रभुजी, अब उहाँलाई आज हामी भेट्नुपर्छ भनिकन आज हे पिता परमेश्वर प्रभुजी यो आशामा एकदम प्रभुजी रहनु परेको छ। आज प्रभुजी आशा नहुनेले जस्तो आज गर्नु छैन प्रभुजी, आशा हुनेले जस्तो गरेर आज प्रभुको बाटोलाई हेर्दै आज प्रभुसँग एक दिन फेरि त्यो राज्यमा जानेछौँ, उहाँलाई भेट्नेछौँ, सँगै हुनेछौँ भनिकन यो आशा आज प्रभुजी यहाँहरूलाई हुनु परेको छ प्रभु। आज छ कति आज प्रभुजी एकदम सहायता हजुरले गरिहुनु प्रभु, यो परिवारलाई मण्डलीलाई यही नै पिता परमेश्वर प्रभुजी हाम्रो प्रार्थना छन्। र आज हे पिता परमेश्वर प्रभुजी, अब यी सब आशाको निम्ति प्रभुजी आज यो जिउँदो आशाको निम्ति हामी हजुरलाई धन्यवाद नदिकन सक्दैनौँ प्रभुजी, हजुरलाई धन्यवाद होस्। अब हे पिता परमेश्वर प्रभुजी धन्यवाद दिँदै अब प्रभुजी आज हजुरले आफ्नो अब पिता परमेश्वर यो फेरि पनि यो दफन सेवामा एकदम प्रशस्त आशिष दिनुभयो। आज हे पिता परमेश्वर हजुरले आफ्नो छोरालाई आज पिता परमेश्वर प्रभुजी एकदम यो महिमा दिनुभयो। यस कारणले गर्दा चारैतिरको प्रभुजी आफ्नो जनहरूलाई पनि प्रभु ल्याउनु भयो, र आज प्रभुजी यो मृत्युमा एकदम सहभागी हुन र आज पिता परमेश्वर सहायता गर्नुभयो। र आज हे पिता परमेश्वर प्रभुजी दफन सेवामा यी सब कुराको निम्ति धन्यवाद दिँदै अब हे पिता परमेश्वर प्रभुजी, अब प्रभुजी यो कुराको निम्ति धन्यवाद दिँदै यो सेवामा एकदम आशिष दिनु धन्यवाद दिँदै प्रभु यीशु मसीहमा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गरिरहनुहोस्। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरू सबैजनाको साथमा, विशेष गरिकन शोकाकुल परिवार, हाम्रो कान्छी बहिनी, यहाँका छोराछोरीहरू, छोरा छोरी उता विदेशमा छन्, सबैको साथमा आज भोलि उसो सधैँभरि सदा सर्वदाकै समान भइरहेका हुन्। आमेन। जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।